डबल इन्भर्टेड कमा क्लोज ब्राकेट क्लोज। यसो गरियो भने के आयो त भन्दाखेरि 22 वर्ष 1 महिना 25 दिन आयो। एक्सेलमा एज निकाल्नको लागि चाहिँ माइक्रोसफ्ट एक्सेलले कुनै समयमा डेटेड इफ भन्ने फङ्सन रिलिज गरेको थियो, तर पछि चाहिँ त्यो फङ्सनलाई अफिसियल्ली डिस्कन्टिन्यू गरेको भन्ने सूचना आएको थियो। र त्यो फङ्सन चाहिँ हाम्रो यो एक्सेलमा चाहिँ अनअफिसियल्ली छ। त्यसको लागि हामीले इक्वल्स टु डेटेड इफ एन्ड देन ब्राकेट ओपन एन्ड तपाईँको डेट अफ बर्थ कति रहेको छ, यो स्टार्टिङ डेट कमा अब आजको डेट निकाल्ने भने आज चाहिँ 2 महिना 26 गते हो, टुडे भन्ने फङ्सन युज गर्न सक्नुहुन्छ। 2023 2 महिना 26 गते हो आज, र कमा अनि तपाईँले डबल इन्भर्टेड कमा भित्र वाइ लेख्नु भने यसले तपाईँको उमेर इयरमा भनिदिनेछ। सो तपाईँले यो फर्मुलामा तपाईँले इयर मात्रै चाहेको भएर वाइ लिदियो यसले, र यसमा वाइको ठाउँमा तपाईँले यदि याम लेख्नुभयो भने यसले मन्थ्समा दिन्छ। त्यो भनेको 265 महिनाको भयो उसको उमेर, र तपाईँ डेमा चाहनुहुन्छ भने तपाईँको 8091 है। सो तपाईँले यहाँनिर बुझ्नुपर्ने आजको डेट चाहिँ यो रहेको छ है, यो डेट र यो डेटको बिचको डिफ्रेन्स गर्दाखेरि यति दिनको भयो। सो तर 22 वर्ष 265 महिनामा चाहिएन, कम्प्लिट इयर पछिको कतिवटा महिना भयो भनेर चाहनुहुन्छ भने अगाडि वाइयाम लेख्नुभयो भने यसले 22 वर्ष 1 महिनाको भयो, एन्ड देन कम्प्लिट मन्थ अनि रिमेनिङ रहेको चाहिँ डेजमा देखा भन्ने हो भने एमडी लेख्नु भने 22 वर्ष 1 महिना 25 दिनको भयो। अब यसलाई अलिकति तपाईँले राम्रो तरिकाले फर्मुलालाई चाहिँ रन गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले यसो गर्न सक्छौँ। यो फर्मुलालाई कपी गरेँ मैले र यहाँनिर पेस्ट गरेँ, यसले 22 दियो। अब यो 22 दिएपछि यसलाई हामीले के भन्छौँ, 22 लाई हामीसँग यहाँनिर एउटा एन्ड भन्ने फङ्सन हुन्छ। एन्ड फङ्सनले चाहिँ के गर्छ भन्दाखेरि मैले स्पेस पनि राखेँ, यसलाई हामी के भन्छौँ, इयर्स डबल इन्भर्टेड कमा क्लोज ब्राकेट क्लोज एन्टर। यसो गर्दा के आयो, 22 इयर्स भनेपछि यस सँगसँगै हामी अरू कुराहरू पनि जोड्न चाहन्छौँ भने फेरि एन्ड गरेर यो फर्मुलालाई पेस्ट गरेँ, अनि हामीले के भनेको छौँ अगाडि वाइ अनि याम लेख्यो भने चाहिँ कम्प्लिट महिनाहरू आउँछ। एन्ड देन फेरि एन्ड देन फेरि डबल इन्भर्टेड कमा स्पेस मन्थ एन्ड डबल इन्भर्टेड कमा क्लोज एन्ड फेरि त्यही कुरालाई हामी पेस्ट गर्छौँ। अनि अब चाहिँ याम र डी चाहियो, एन्ड डबल इन्भर्टेड कमा यसलाई हामी के भन्छौँ, डेज डबल इन्भर्टेड कमा क्लोज ब्राकेट क्लोज। यसो गरियो भने के आयो त भन्दाखेरि 22 वर्ष 1 महिना 25 दिन आयो। डेजमा चाहिँ हामीले स्पेस राखेनौँ, यो स्पेस गऱ्यौँ भने यसरी चाहिँ तपाईँको प्रो लेभलमा तपाईँले इयरहरू महिनाहरू डेजहरूमा चाहिँ यसको उमेर निकाल्न सक्नुहुन्छ।